को फेसबुक लाइक पेज मा म गौतम सागर राई आज पनि विशेष गरेर समसामयिक विषयमा कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। यति बेला अमेरिकामा एनआरएनए को चुनावले चाहिँ माहौल तातिएको छ। विभिन्न उम्मेदवारहरूले आफ्नो घोषणा पत्र सहित आफ्नो उम्मेदवारलाई चाहिँ घोषणा गर्नुभएको छ। यसै सन्दर्भमा यस एनआरएनए भित्र विभिन्न विधामा आफ्नो परिचय बनाइसक्नुभएका स्रष्टाहरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। यसै सन्दर्भमा बसेर आजको बसाइमा भने एनआरएनए कोलोराडो च्याप्टरमा पनि केही महिलाहरूको सहभागिता यस्तो छ कि विभिन्न विधामा आफ्नो परिचय बनाइसक्नुभएका तीन चेलीहरू आजको यो बसाइमा हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी जोड्दैछु। मेरो साथमा हुनुहुन्छ चर्चित गायिका रीमा गुरुङ र जर्नलिस्ट मनिषा घिमिरे र समाजसेवी सरिता गुरुङ। यति बेला तिनैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई तिनजनालाई नै स्वागत छ। नमस्ते गौतम भाइ, धन्यवाद यो मौका दिनुभएकोमा। होइन, हामी लगभग एक वर्ष अगाडिसँगै बसेको थियौँ होला र फेरि यसरी बस्ने मौका पायौँ। धेरै धेरै लाइक यो लाइभमा हामीसँग जोडिनु हुने सम्पूर्ण अब भनौँ श्रोता दर्शक सबैलाई म रीमा गुरुङ होडाको अभिवादन, नमस्कार। नमस्कार सबैजनालाई र गौतम भाइ, यो अपर्च्युनिटी दिनुभएकोमा थ्याङ्क यू भेरी मच। नमस्कार सबैमा, म सरिता छु। हामीलाई यो अवसर दिनुभएकोमा हाम्रो आवाज अनलाइन टिभीलाई र हाम्रो गौतम सागर दाईलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण दर्शक साथीहरू अनि हाम्रो श्रोता साथीहरूलाई पनि नमस्कार भन्न चाहे। जरुर, अब भने हामी विषयवस्तुमा प्रवेश गर्छौँ। आजको यो बसाइभित्र तपाईँहरूको एउटा लोकप्रियता आफ्नो विधामा छ, त्यो विषयसँग जोडेर एनआरएनएभित्र तपाईँहरूको भूमिका अब कस्तो रहन्छ कोलोराडो च्याप्टरमा भन्ने विषयमा बहस गर्नेछौँ। विशेष गरेर यति बेला सुरुमा मैले प्रश्न गर्दैछु चर्चित गायिका, लोकप्रिय गायिका रीमा गुरुङ दिदी। दिदी, तपाईँ साङ्गीतिक क्षेत्रमा एक प्रकारको आफ्नो परिचय बनाइसक्नु भएको छ। हजुर, एनआरएनए कोलोराडो च्याप्टरमा तपाईँको भूमिका किन आवश्यक पर्यो र किन तपाईँले आफ्नो उम्मेदवारी दिनुभयो र तपाईँको भूमिका कस्तो रहन्छ, छोटकरीमा कृपया। किन आवश्यक पर्यो भन्दा पनि म चाहिँ पहिला एक दुई कार्यकाल अगाडि नै भनौँ 2019-19 2021 चाहिँ म बिओडी थिएँ। बिओडी चाहिँ हाम्रो कुमारजङ कार्की दाईको नेतृत्वमा उहाँले आफै नै स्थान दिनुभएको थियो। उहाँले चाहिँ वुमेनहरूको लागि जुन स्थान दिनुभएको छ त्यो चाहिँ एकदमै प्रमुख कार्य हो जस्तो मलाई लाग्छ। र अब एउटा कलाकार भएपछि गीत सङ्गीतको मार्फतबाट होस्, हरेक कुराको मार्फतबाट होस्, श्रोता दर्शकसँग जोडिने र आफूभन्दा जो अलिकति पीडित हुनुहुन्छ उहाँहरूलाई सकेको सहयोग गर्ने र इभन कला क्षेत्रमा सांस्कृतिक क्षेत्रमा किन नहोस्, हामीले चाहिँ एउटा सेवा पुर्याउने टेवा पुर्याउने चाहिँ हाम्रो कर्तव्य रहन्छ। यसै अन्तर्गत म यहाँ कोलोराडोमा आइसकेपछि चाहिँ कुमारजङ कार्की दाईले एउटा स्पेस दिनुभयो कि लाइक वी सुड डु समथिङ भनेर चाहिँ, अनि त्यही कारणले गर्दा म आबद्ध भएँ। तर योपालि चाहिँ अब चुनावको माहौल बन्यो, हुन त अगाडि त सर्वसम्मतै भएको थियो, विशेष गरी यो कोलोराडोमा चाहिँ फर्स्ट टाइम यो चुनाव हुन लागेको, अलिकति अब फर्स्ट टाइम मेरो पनि एक्सपिरियन्स फर्स्ट टाइम हो। र अब हेरौँ यहाँ नेपाली लाइक नेपाली भाषी दाजुभाइ दिदी बहिनीहरूलाई हामीले आफ्नो आफ्नो क्षेत्रबाट हातेमालो गर्दै एउटा ब्रिजको रूपमा पुलको रूपमा काम गरेर चाहिँ केही सेवा पुर्याउन सक्छौँ कि, र आफू पनि नयाँ हुँदा जुन साथ सहयोग यहाँका अब हुनुहुन्छ नि रेप्युटेड मान्छेहरूले हामीले जुन साथ सहयोग पायौँ, अब हामी अलिकति यहाँ व्यवस्थित भइसकेपछि हाम्रो पनि दायित्व हो नयाँ आउनेहरूलाई चाहिँ हामीले केही सजिलो बाटो सजिलो देखाइदिने, होइन उहाँहरूलाई मार्गदर्शन बनिदिने, जुन हामीले सिकेको कुराहरू उहाँहरूसँग सेयर गर्ने, यही सानसानो कुराबाट मद्दत हुन्छ कि भनेर चाहिँ कुमारजङ कार्की दाईको टिमलाई चाहिँ हामीले साथ दिने निर्णय गरेको हो। तपाईँकोमा फेरि म फर्केर आउनेछु। यति बेला भने म फेरि मनिषा घिमिरे दिदीतिर जाँदैछु। मनिषा दिदी, तपाईँ नेपालमा रहँदा एक प्रकारको न्युज विशेष गरेर वाचन गर्नुहुन्थ्यो विभिन्न लोकप्रिय टेलिभिजनहरूको, कान्तिपुरदेखि हरेक टेलिभिजनमा, र अन्तर्वार्ता पनि गर्नुहुन्थ्यो। अहिले कोलोराडोमा हेर्ने हो भने म पनि लगभग 5 वर्ष भयो यो बिचमा कोलोराडोमा हेर्दैछु। यहाँ त पत्रा
पत्रकारिता गर्नेहरुको अलिकति अभाव जस्तो पनि देखिन्छ साच्चै नै पत्रकारिता गरेर आएको मान्छे तपाईं त पत्रकारितामै बसेर पनि त धेरै कुराहरु धेरै आवाजहरु उठाउन सक्नुहुन्थ्यो विभिन्न हट न्यूजहरु सम्प्रेषण गर्न सक्नुहुन्थ्यो हैन एनआरएनए कोलोराडो च्याप्टरमा तपाईंको उम्मेदवारी किन र तपाईंको भूमिका के रहन्छ मलाई धेरैले प्रश्न सोध्ने पनि यही हो भाइ सबभन्दा पहिला त्यहाँ नै बसेर गरिरहनु भएको थियो किन यहाँ आउनुभयो किन बस्नुभयो भन्ने प्रश्न मैले धेरैचोटि मलाई सोधिएको छ र मैले जवाफ दिनु परेको छ वास्तवमा यो त्यति सजिलो छैन जवाफ दिनलाई र अनेस्टली भन्नुपर्दा अब जुन एक किसिमको रेगुलर लाइफ थियो म समाचार वाचन मात्रै होइन म न्युज एडिटर पनि हो म रिपोर्टिङमा जान्थेँ म एनटिभीमा भनौँ न 20 वर्ष भइसकेको थियो काम गरेको र लाइफमा एउटा चेन्ज चाहिएको थियो मलाई र यो अपर्च्युनिटी पनि पाएँ मैले अनि अब यहाँ अमेरिकामा अब कोलोराडोमा आएर बस्न सुरु गरियो तर एउटा कुरा मलाई के भन्न मन लागेको छ भने घुम्न आउनु कन्फरेन्समा आउनु मिटिङमा आउनु एउटा छुट्टै कुरा रहेछ तर जब यहाँ आएर लाइफ स्टार्ट गर्छु बस्छु भनेर जब तपाईँ आउनुहुन्छ त्यसपछि तपाईँले बल्ल यहाँको रियल समस्याहरू त्यसपछि सुरु हुन्छ कि तपाईँको स्ट्रगल त्यसपछि सुरु हुन्छ र यहाँ बस्ने दौरानमा यहाँ जुन भनौँ न लाइफ सुरु गर्ने दौरानमा मैले जे जति कम्प्लिकेसनहरू मैले भोग्नु पर्यो अथवा जे जस्तो स्ट्रगलहरू मैले बेहोर्नु पर्यो त्यो अरू म पछि आउनेहरूलाई अथवा अहिले भोगिरहेका जुन हाम्रो कम्युनिटीलाई हामीले अलिकति पनि त्यसको 1% पनि हामीले केही सघाउन सक्छौँ आफ्नो अनुभवले र हाम्रो एउटा चाहिँ यो कम्युनिटीमा बसेर हामीले 1% पनि उहाँहरूलाई केही सहयोग गर्न सक्छौँ भने त्यो एउटा चाहिँ नि ठुलो अपर्च्युनिटी हो जस्तो लाग्यो र त्यो गर्नलाई मैले एक्लैले बसेर मैले एउटा सहयोग गर्नु र एउटा समूहमा बसेर एउटा समुदायमा बसेर सहयोग गर्नु भनेको धेरै फरक पार्छ होइन एकजनाको सहयोगभन्दा धेरै हातहरूको सहयोगले धेरै फरक पार्छ र त्यस्तो हुँदाखेरि वास्तवमा सधैँभरि हामी मिडियामा काम गरे भएर एउटा जहिले पनि मान्छेसँग पब्लिकसँग त नजिक भएर काम गरियो एक्लो भएर बस्न गाह्रो भयो यहाँ एउटा समाज चाहियो एउटा कम्युनिटी चाहियो र बेस्ट के हुन्छ त बेस्ट के हुन्छ भन्दाखेरि जुन एउटा कोलोराडो च्याप्टरमा जुन साथीभाइहरूले जुन अहिले प्रतिनिधित्व गरिरहनु भएको छ हाम्रो कुमारजी लगायत हाम्रो जुन एउटा टिम छ त्यो एउटा सशक्त टिम मलाई लाग्यो त्यो एउटा यस्तो टिम रहेछ कुमारजीको जुन एउटा नेतृत्व छ जुन उहाँको एउटा लिडरसिप क्वालिटी छ र उहाँले जसरी अहिले भनौँ न उहाँले मलाई नै कन्भिन्स गर्नुभयो जस्तो रिमा छ रिमाले मलाई कन्भिन्स गर्यो भनौँ न एउटा समूह बनाऊ हामी केही गर्न सक्छौँ नेपाली कम्युनिटीको लागि भनेर जुन एउटा सशक्त कम्युनिटी छ त्यो कम्युनिटीमा पनि मैले एउटा सानो पार्ट भएर बसेर त्यो केही पनि एउटा नेपाली कम्युनिटीको लागि केही कन्ट्रिब्युसन गर्न सकिन्छ भने मलाई लाग्यो दिस इज द बेस्ट प्लेटफर्म र रिमाले भने जस्तै पहिला त चुनाव हुने भन्ने नै थिएन कि सबै एउटा मिलेर जाने भन्ने थियो अब यो जस्ट परिस्थितिले एउटा परिस्थितिवश यो निर्वाचन भयो र अब आइसकेपछि त सामना गर्नु पर्यो जे जस्तो आउँछ एउटा डिसिजन गरिसकेपछि भनेर हाम्रो उद्देश्य भनेको र हाम्रो टिमको उद्देश्य भनेको जस्ट नेपाली कम्युनिटीलाई सक्दो आफ्नोतिरबाट सहयोग गर्ने हो त्यति हो उद्देश्य भाइ तपाईँकोमा फेरि म फर्केर आउनेछु र यति बेला म फेरि भने म हाम्रो सरिता गुरुङ बहिनीकोमा आउँदैछु सरिता बहिनीसँग लगभग 1.5 वर्ष 2 वर्ष अगाडि मैले इन्टरभ्यू गरिसकेको छु र तपाईँको कामको तपाईँको गतिविधिको जानकारी पनि लिइसकेको छु र धेरैलाई थाहा छ तपाईँ समाजसेवी होइन धेरै दुःख परेकाहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई प्रवासमा बसेर यहाँको व्यस्त जिन्दगीलाई केही छुटाएर चाहिँ तपाईँले सहयोग गर्दै आउनुभएको छ यसपल्ट एनआरएनए कोलोराडो च्याप्टरमा एउटा महिला संयोजक भएर जाँदै हुनुहुन्छ चुनावै लड्छु भनेर हिम्मतका साथ जाँदै हुनुहुन्छ समाज सेवालाई छोडेर या छोडेकै त नभनौँ त्योसँग जोडेर भनौँ एनआरएनए कोलोराडो च्याप्टरमा अब तपाईँको भूमिका कस्तो रहन्छ खासमा अब चुनावै लडेर भन्ने उद्देश्यले चाहिँ आएको होइन होइन अब एउटा आफूले गरिरहेको कामलाई मूर्त रूपमा दिउँ न अब एउटा यो एनआरएनए भनेको चाहिँ परराष्ट्र मन्त्रालयबाट स्वीकृति प्राप्त एउटा ग्लोबल संस्था हो नि त यसले अब हामी यो संस्थाभित्र रहेर हामीले गरिरहेको कुरालाई अलिकति मूर्त रूप दिएर हाम्रो समाज हाम्रो नेपालबाट यहाँ आउनुभएको जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नेपाल भाषी उहाँहरूका लागि केही गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्यले चाहिँ यो एनआरएनएमा यो वर्षको 2021-2023 का लागि चाहिँ मैले महिला संयोजकको रूपमा उम्मेदवारी दिएको हुँ
त्यही हाम्रो उद्देश्य भनेको गरिरहेको जुन सामाजिक कार्यहरू छन् त्यसलाई पनि अझ खुला रूपमा एउटा हुन्छ नि फराकिलो तरिकाले संस्थाभित्र रहेर गर्न सकिन्छ कि भनेर मात्रै. ठिक छ, फेरि तपाईँकोमा म आउनेछु. अब रिमा दिदीकोतिर फेरि जाँदैछु. रिमा दिदी, तपाईँ सँग पनि अब इन्टरभ्यू यो त थर्ड टाइम होला जस्तो मलाई लाग्छ, होइन? तर अगाडि चाहिँ हामीले साङ्गीतिक कुरा गरेका थियौँ, तपाईँको गीत सुनेका थियौँ, गीत सङ्गीतको कुरा गरेको. आज हामी त्यहाँ प्रवेश गर्दैनौँ. आज हामी तपाईँको परिचयसँग जोडिएको एनआरएनए कोलोराडो च्याप्टरमा तपाईँको भूमिकासँग कुराकानी गर्नेछौँ. तपाईँ योभन्दा अगाडि पनि कार्य समितिमा बसेर काम गर्नु हो नि, होइन? लगभग 2 वर्ष कार्यकाल कम्प्लिट गरिसकेको. समस्या चाहिँ कहाँनिर रहेछ? जस्तै लगभग कोलोराडोमा 30,000 भन्दा बढी नेपालीहरू छन् भन्ने चाहिँ अनुमान गरिएको छ, तर तथ्याङ्क एनआरएनले पनि निकाल्न सकेको छैन र यहाँको सामाजिक संस्थाले पनि निकाल्न सकेका छैन. जसमध्ये लगभग 650 मात्रै आजीवन सदस्य भनेपछि 1% पनि छैन. भनेपछि समस्या कहाँनिर रहेछ? के बुझ्नुभयो त्यहाँभित्र एक कार्यकाल बस्दै गर्दा त्यहाँको तपाईँको चाहिँ कार्य समितिभित्र यो विषयमा बहस भयो भएन, उहाँहरूको गतिविधि चाहिँ कस्तो थियो, कस्तो देख्नुभयो, अब कस्तो बनाउनु पर्छ जस्तो लाग्यो? कृपया छोटकरीमा. छोटकरीमा भन्नुभन्दा पनि एनआरएन भनेको के हो भनेर नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई चाहिँ यहाँ कोलोराडोमा जति पनि हुनुहुन्छ उहाँहरूलाई थाहा पनि छैन, इन्ट्रेस्टेड पनि हुनुहुन्न. र सायद मलाई कुमारजङ कार्की दाईले मलाई संलग्न नगराउनु भएको भए मलाई पनि थाहा हुँदैन थियो. बट एनआरएन यो कोलोराडो च्याप्टरमा चाहिँ जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ अब यो मैले 2 वर्षको कार्यकाल बिताउँदाखेरि यति एक्टिभ देखेँ भनौँ. लगभग त हाम्रो कोभिडको कारणले गर्दाखेरि नै हामी एकदमै पछाडि बसेर लाइक के सहयोग गर्ने भन्दाखेरि पनि अब कसरी चाहिँ काम गर्ने भन्ने यो विषयमा हामीहरू कुराकानीहरू भइरहन्थ्यो. र अब कुमारजङ कार्की दाई चाहिँ एकदमै इज भेरी एक्टिभ, भेरी डेडिकेटेड, होइन? मैले अरूको तुलनात्मक हिसाबले म कुरा नै गर्दिनँ किनभने उहाँसँग जुन मेरो पारस्परिक काम भयो मास्क बाँड्ने, सेनिटाइजर बाँड्नेदेखि लिएर कतिलाई हामीले यो यो दौरानमा आउनुभएको नेपाली दाजुभाइ भनौँ बुवा आमाहरू जति चाहिँ यहाँनिर हस्पिटलमा पुग्नुभयो आफ्नो स्वास्थ्यको अलिक खराबको हिसाबले उहाँहरूलाई गोफन्ड गर्नेदेखि लिएर यसो यो एउटा हामीलाई सेवा गर्नको लागि एनआरएन नै चाहिन्छ र कुनै एउटा संस्था नै चाहिन्छ भन्ने होइन. सरिता हामीहरू भएर पनि हामीहरू इन्डिभिजुअली आफ्नो सेक्टरबाट आफूले जसरी सक्छौँ गरिरहेको थियौँ, गर्छौँ पनि हामीहरू. तर अब एनआरएनमा आबद्ध भइसकेपछि वाइ नट लेट्स गो इन टिम. र जुन टिम चाहिँ अहिले फर्मेसन भएको छ आई फिल सो भेरी प्राउड. लाइक हामीहरू त्यस्तो एकदमै हामी जित्नुपर्छ भन्ने हाम्रो उनै होइन क्या, हाम्रो थिम नै होइन. सेवा सहयोग कसरी चाहिँ पुर्याउने होइन, जो चाहिँ पीडित हुनुहुन्छ उहाँहरूलाई हामीले सानो सानो आफ्नो सेक्टरबाट जसरी सक्छौँ एउटा 1% मात्रै भए पनि लिएर चाहिँ कसरी कन्ट्रिब्युसन दिन सक्छौँ, कसरी हेल्प गर्न सक्छौँ, यो चाहिँ हो. र अब मलाई फेरि कस्तो भने सेवा सहयोग भन्नुभन्दा पनि म आफैलाई अलिकति अप्ठ्यारो पनि लाग्छ नेपालमै बस्दाखेरि पनि एउटा साङ्गीतिक उसमा नै हुँदाखेरि पनि कुनै पनि रिजन कुनै पनि ठाउँ इस्युहरू यस्तो उठ्यो भने चाहिँ आफ्नो तरिकाले म गइरहेको हुन्थेँ. कसैलाई म भन्दा पनि भन्दिनँ थिएँ, मिडियामा पनि धाउँदिन थिएँ, लाइक मिडियालाई म फलो गर्नु पनि भन्दिनँ थिएँ. म आफै गएर लाइक मैले जस्तो सक्छु म यसो हात दिने काम गर्थेँ होइन. यो काम अहिले कुमार दाईको मार्फतबाट हामीहरू एउटा जुन टिम बनेको छ मलाई मैले भने हामीहरू मिटिङमा भेट्दाखेरि यस्तो डेलिबरेट यस्तो लिटरेट मान्छेहरू हामीहरू र एउटा एकदमै सहृदय भएको मान्छेहरू सफा मनको मान्छेहरू हामीहरू भेला भएको छौँ कि. र हामी चाहिँ अब भविष्यमा पनि एनआरएनको यो च्याप्टरको मार्फतबाट एनआरएनको अधीनमा रही उहाँहरूको अब नीति नियममा अन्तर्गतमा रही चाहिँ हामीले केही पनि सानो काम अरूको लागि हामी हेल्प हुन सक्छौँ भने वाइ नट, होइन? वाइ नट मलाई त्यस्तो लाग्छ. मलाई योभन्दा बढी म जान्दो पनि जान्दिनँ, मलाई चाहिँ त्यस्तो लाग्छ. फर्केर आउनेछु. आज विशेष गरेर दर्शक श्रोताहरू, यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ, हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा छौँ, र आज 3 जना चेलीहरू विभिन्न विधामा आफ्नो परिचय बनाइसक्नु भएको चेलीहरूसँग कुराकानी गर्दैछु. यति बेला भने म फेरि मनिषा दिदीतर्फ आउँदैछु. मनिषा दिदी, जस्तै पत्रकारिता भन्ने बित्तिकै विभिन्न कुरामा ज्ञान राख्नु जरुरी छ,
चाहे राजनीति व्यापार समाज अर्थ हरेक चिजमा होइन धेर थोर ज्ञान हुनुपर्छ तपाईँसँग पनि त्यो ज्ञान छ तपाईँले छैन भन्नुभयो पनि त्यो छ किनभने लामो समय तपाईँले पनि टेलिभिजनमा बसेर विभिन्न न्युजहरूको चाहिँ एडिटर भएर काम गर्नुभएको छ होइन जस्तै तपाईँ नबुझी त आउनु भएन अब तपाईँको भूमिका एनआरएनए कोलोराडो च्याप्टरभित्र के रहन्छ पत्रकारितासँग कसरी जोड्नुहुन्छ यहाँको च्याप्टरको गतिविधि र च्याप्टरले गर्ने हरेक कामलाई कसरी सहयोग गर्नुहुन्छ बेसिकली अब कम्युनिकेसन होइन मेरो भूमिका हुनेछ मलाई जहाँसम्म लाग्छ साथीहरूले पनि मेरो भूमिका कम्युनिकेसनतिर नै मलाई बढी दिनेछन् अब मलाई कस्तो लाग्छ भने भाइ जस्तो सानो सानो कुरा के जस्तो सानो कुरा इन्फर्मेसन नहुँदाखेरि यहाँ कत्रो ठुलो ठुलो समस्या भोगिन्छ होइन अब के फेसिलिटी छ गभर्मेन्टले दिएको सुविधा के छ भनेर मलाई थाहा नहुँदा मैले नै आफूले नै कति स्ट्रगल गरेको छु मैले अघि पनि भने र मेनली अवेर गर्ने काम होइन के गर्दाखेरि के हुन्छ त अब लाइसेन्स लिन जानु पऱ्यो गाडीको लाइसेन्स लिन जानु पऱ्यो एकैचोटि तपाईँ आउनु भएको छ यहाँ तपाईँलाई थाहै छैन कहाँ जाने कहाँ सम्पर्क गर्ने होइन तपाईँलाई तुरुन्तै केही कुराको निड भयो तपाईँले के फेसिलिटीमा जाने कहाँ गएर के गर्ने एउटा अवेरनेस भनेको एकदमै जरुरी छ जस्तो लाग्छ मलाई र प्लस अस्ति हामीहरूले कुरा पनि गरेका थियौँ हाम्रो जुन मिटिङ हुँदाखेरि एउटा यहाँ जन्मेका हुर्केका बच्चाहरूलाई एउटा चाहिँ नेपाली भाषाको ज्ञान कसरी दिने होइन उनीहरूलाई हाम्रो संस्कृतिसँग अवेर कसरी गराउने उनीहरूलाई हाम्रो कल्चर कसरी सिकाउने हामी सबै आफ्नो विभिन्न कल्चरहरूबाट आएका छौँ यसमा पछाडि बसेर हामीले कसरी योगदान पुर्याउन सक्छौँ होइन यस्ता धेरै कुराहरू छन् औँलामा गर्ने र साध्य नहुने कुराहरू छन् र मैले भनिहालेँ मेरो भूमिका पनि पक्कै पनि कम्युनिकेसनतिर नै बढी हुनेछ र साथीहरूले पनि मलाई त्यही भूमिका दिनुहुनेछ भने जस्तो लाग्छ र जस्तै रेमाले भनेको जस्तै सेवा गर्नको लागि कुनै संस्थामै बस्नुपर्छ कुनै संस्थाको सदस्य नै हुनुपर्छ चुनाव नै गर्नुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ तर पक्कै पनि एउटा टिम एउटा सशक्त टिम हुनु चाहिँ जरुरी छ भाइ किनभने टिम भयो भने त्यसको प्रभाव छुट्टै हुन्छ त्यसले गरेको कामको छुट्टै चाहिँ नि महत्त्व राख्दछ त्यही भएर यो चुनाव निर्वाचन भन्दा पनि म एउटा राम्रो टिममा आबद्ध भएको हो मलाई एउटा सशक्त टिममा म जोडिन गएको हो जहाँ मलाई विश्वास छ कि यो टिमले भोलिका दिनहरूमा निकै राम्रो काम गर्नेछ एउटा हाम्रो नेपाली कम्युनिटीको लागि निकै कन्ट्रिब्युसन गर्नेछ भनेर मैले विश्वास गरेको टिममा म जोडिन आएको हो म यति भन्न चाहन्छु अब म सरिता बहिनीतिर आएँ जस्तै तपाईँले समाजसेवा गरिरहनु भएको छ अब तपाईँको भूमिका जुन एक प्रकारले समाजलाई गरिरहनु भएको एउटा योगदान सेवा यो चिजसँग च्याप्टरमा एउटा महिला संयोजकको उम्मेदवारी हुँदै गर्दा भोलि जित्नुभयो भने अब तपाईँको भूमिका चाहिँ के रहन्छ अब हाम्रो कुमाजङ कार्की दाईको हाम्रो टिममा अलरेडी हामी 40% महिला आरक्षण छौँ होइन हामी चारजना महिला छौँ हाम्रो दिपाजी हुनुहुन्छ मनिषाजी हुनुहुन्छ अनि रेमा दिदी छौँ हामी अलरेडी हाम्रो अब जति पनि महिला संयोजकको आफ्नो पदको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले यो पदलाई जित्नै पर्छ भन्ने उद्देश्य लिएर चाहिँ यो क्षेत्रमा आएको होइन यो मेरो एकदमै नयाँ अनुभव भइरहेको छ अनि जुन म कुमारजङ कार्की दाईको टिममा छु यो टिममा भइसकेपछि मैले धेरै मानिसहरूसँग चिन्ने एउटा अवसर पाएको छु एउटा प्लेटफर्म जस्तै भइरहेको छ क्या एक हिसाबले म अमेरिका आएकै 3 वर्ष भयो 3 वर्षभित्रमा यो मेरो पहिलोचोटि हो कि म यति धेरै खुलेर यो समाजसँग नजिक हुने एउटा अवसर पाएको छु यसलाई नै मैले पोजिटिभली एकदम सकारात्मक रूपमा लिइसकेको छु र मैले गर्नुपर्ने मेरो महिला संयोजकको जुन पद जितिहालेँ भने के गर्ने भन्ने विषयमा चाहिँ महिला हक र अधिकारको विषयमा हुन्छ यसमा अब भाषा संस्कार संस्कृति संरक्षणका विषयहरूमा हुन्छ होइन हामी अब विभिन्न क्षेत्रलाई समेटेर अगाडि महिला सबै अब जति हाम्रो यहाँ नेपाली महिला दिदी बहिनीहरू हुनुहुन्छ उहाँले भोगिरहेको समस्याहरू पनि छ अब घरैसी समस्याहरू हुनसक्छ अनि अब कति अवसरहरू खोजीमा हुनुहुन्छ होला होइन हामी ती अवसरहरूलाई पनि कसरी त्यो माध्यम बन्ने भन्ने विषयमा केन्द्रित रहेर काम गर्नेछौँ हजुर अब भने लगभग अन्तिममा पनि छौँ लगभग अन्तिम प्रश्न पनि हुनसक्छ रिमा दिदीतिर आउँदैछु दिदी यति बेला च्याप्टरमा पनि दुई धार तपाईँहरूको दुईवटा प्यानल भएर चाहिँ चुनावी माहौल तताइरहनु भएको छ फेसबुकमा प्रत्येक बिहान उठेर हेर्दा अब त धेर भयो कि भन्ने फिल पनि भइसक्यो र तपाईँहरूको दुइटै प्रकारको घोषणा पत्र हेर्ने हो भने
उस्तो उस्तै छ तलमाथि केही छैन होइन उस्तो उस्तै छ विशेष गरेर अहिले एनआरएनए अमेरिकाभरि चुनाव भइरहँदा चुनावी माहौल तताउने या घोषणा पत्र बनाइएको दोहोरो नागरिकता होइन विशेष चाहिँ मैले भन्ने गरिरहेको छु राजनीतिक इस्यु पनि हो एउटा च्याप्टरको अध्यक्षले त्यो भूमिका चाहिँ कति गर्न सक्छ र केन्द्रले कति गर्न सक्छ केन्द्रको मातहतमा बसेर च्याप्टरले काम गर्नुपर्ने होला होइन यो विषयमा तपाईँहरूको टिमभित्र पनि घोषणा पत्र केही छन् र तपाईँहरूले पनि छलफल गर्नुभएको होला होइन यो दुईटा प्यानल लडिरहँदा अहिले यति सानो ठाउँमा होइन कोलोराडोको मात्र अहिले हामी यही विषय मात्र बसेर यही भित्र मात्र कुरा गरौँ न 650 भोटर्स छन् लगभग 30,000 भन्दा बढी हाम्रो चाहिँ उपस्थिति छ होइन यो आवश्यक हो र दुईटा प्यानल बनाएर चाहिँ तपाईँहरूले टकराव गरिरहनु भएको छ नि यो कतिको आवश्यक हो मिलेर जान सकिन्छ टकराउ हुनु यो एकदमै हजुरले भन्नुभयो नि बिहान उठेर यो फेसबुकभरि यताउता देखिन्छ त्यो कुनै कुरा एकदम हाइलाइट हुनु पनि राम्रै हो जस्तो लाग्छ मलाई होइन एउटा स्वच्छ प्रतिस्पर्धा भन्छ नि र किनभने आरसिजीको जुन टिम छ हुन त अब यहाँनिर भनौँ न धेरैले अब हाम्रो फर्स्ट एक्सपिरियन्स हो र लेडिजहरूलाई एकै ठाउँमा राम्रो राम्रो फ्रन्ट लाइनमा आएको लेडिजहरूलाई चाहिँ आफ्नो आफ्नो पेसामा सक्षम भएको महिलाहरू चाहिँ वाइ नट लेट्स वर्क टुगेदर भनेर चाहिँ मेरो कन्सेप्ट पनि हो लाइक हामीहरू सबैजनासँगै बसेर काम गरौँ भनेर मनिषालाई अनि सरितालाई पनि मैले चाहिँ सँगै काम गरौँ हामी सँगै केही गरौँ केही गर्नु पनि पर्छ भनेर लागेको हो र कतिले अब हामीलाई डिस्क्रिमिनेटहरू पनि गरे लाइक हुन्छ नि यति मेरो हार्छ भन्ने खालको कुराहरू पनि गरिरहनु भएको छ भने कतिले हामीलाई यस्तो पोजिटिभ ढाडस पनि दिइरहनु भएको छ कि नो यु गाइज क्यान डु इट होइन राम्रो हुन्छ तपाईँहरूको किनभने हाम्रो अहिलेसम्म नराम्रो छवि छ जस्तो पनि लाग्दैन र हाम्रो आफ्नो छविलाई चाहिँ हामी एकदमै राम्रो तरिकाले आफ्नो टिममा आबद्ध रहेर र एनआरएनको जुन माथि एनसिसीको जुन नीति नियमभित्र रहेर हामीले काम गर्नुपर्ने हो त्योभन्दा अब जति पनि प्रतिबद्धताहरू निस्किएको छन् जुन आरसिजीको टिम हुनुहुन्छ आरसिजी पनि हामीहरू एक कार्यकाल हामी सँगै काम गरेर गएको हौँ त्यो भनेपछि हाम्रै ग्रुपबाट उहाँ दुई तिनजना चाहिँ छुट्टिएर उहाँहरूले आफ्नो टिम खडा गर्नुभएको छ भनेपछि त त्यही कुरा नै हामीले सिकेको छौँ क्या एनआरएनमा बसेर च्याप्टरमा बसेर जुन कुरा सिकेको छ त्यही कुरालाई प्रतिबद्धता निकाल्ने त हो तर त्यसलाई चाहिँ लागू कसरी गर्ने त होइन कसरी चाहिँ अब यसलाई यो कुराहरूलाई लिएर चाहिँ हामी प्रतिबद्धतामा चाहिँ कतिसम्म जोडिएर कतिको हामी सक्सेसफुल हुन्छौँ भन्ने कुरा भविष्यले बताउने कुरा हो तर वेयरएज हामीहरू एनआरएनमा यो च्याप्टरमा होस् नहोस् र कति अब भनौँ अर्को कुरा मेरो इभन साथीहरूले एनआरएन एनसिसीकोमा साथीहरू धेरैले पनि लाइक आई फिल सो भेरी प्राउड अफ यु तपाईँहरू यस्तो नाम प्रतिष्ठित भएर पनि एउटा सानो च्याप्टरबाट पनि तपाईँहरू चाहिँ कम लाइक भित्र छिरिरहनु भएको छ लाइक त हामीले चाहिँ ठुलो पोस्टहरू हामीले खोजेकै नै होइनौँ कि र हाम्रो जुन टिममा छ टिममा हामी आफ्नो लाइक के हो हाम्रो त्यहाँभित्र चाहिँ पोस्ट के हो भन्ने कुरा पनि हामीहरू सबैजना मिलेर काम गरेको भएर चाहिँ हामीलाई आफ्नो पोस्ट ऊ भन्ने छैन कि हामी 13 सबैजना टिम चाहे जितोस् चाहे नजितोस् हामीहरू चाहिँ पोजिटिभ कामहरू लिएर चाहिँ अगाडि बढ्नेछौँ अगाडि आउनेछौँ यो चाहिँ प्रतिबद्धतामा पर्छ पर्दैन थाहा छैन तर जुन प्रतिबद्धताको विषयहरू छ त्यो कुरालाई चाहिँ हामीहरू सँगै लिएर जान्छौँ ठिक छ तपाईँलाई अग्रिम शुभकामना पनि फेरि म क्वेसनमा आउनेछु दिदी यति बेला म फेरि मनिषा दिदीतिर जाँदैछु यो यस्तो सानो एउटा हाम्रो माहौलभित्र चाहिँ चुनाव हुनु जरुरी थियो कि थिएन तपाईँलाई के लाग्छ यति बेला तपाईँ एउटा उम्मेदवारीको हिसाबले मात्र मैले सोधिरहेको छुइनँ एउटा पत्रकारितासँग नजिक हुनुभएकोले कसरी हेर्नुहुन्छ यो चिजलाई यो गतिविधिलाई अनेस्टली भन्नुपर्दा भाइ मलाई यो निर्वाचन हुन्छ भनेर म अवेरै थिइनँ मलाई थाहा नै थिएन यो सर्वसम्मतै जाने हो भन्ने थियो रिमा त अझ अलि अर्को टर्ममा बसि पनि सकेको थियो म त फर्स्ट टाइम हो यहाँ निर्वाचन हुन्छ भन्ने मेरो नलेजमै पनि थिएन एकदम अब सबैजना मिलेर राम्रोसँग एउटा टिम बनाएर जाने भन्ने थियो यो कहाँबाट निर्वाचन यसरी आयो र मलाई अनेस्टली भन्नुहुन्छ भने मलाई अर्को टिमको बारेमा खासै म जानकारी पनि राख्दिनँ मलाई त्यति थाहा छैन दुई चारवटा फोन आएको थियो बरु मलाई नेपालबाट धेरै फोन आउँछ कसरी थाहा पाउनु भएछ उहाँहरूले है के गर्नु लागेको तिमी त चुनाव उठ्न लाग्दैछ नि भनेर एउटा फोन आउँछ कि मलाई त अनि अर्को कुरा भन्नुपर्दाखेरि साँच्चीकै भन्नुपर्दा भाइ अब अहिले जुन नेपालमा जुन अहिले सिचुएसन छ कोरोनाको दिनमा 200 भन्दा बढी मान्छेको डेथ भइरहेछ र
कहिले काहीँ त यो चिनेको मान्छेहरु पनि जुन डेट भएको देखिन्छ नि अचम्म लाग्ने मेरो आटै आउँदैन मलाई भोट माग्नलाई के मेरो आटै आउँदैन मलाई फेसबुकको भित्तामा मलाई भोट देऊ भनेर राख्नलाई मेरो अहिलेसम्म भन्नुहुन्छ भने म प्रिपेयरै छैन कि मलाई साथीभाइले कराउन थालिसक्नु भयो खोइ तिमीले राख्नु पर्दैन तिमीले सेयर गर्नु पर्दैन भनेर मलाई मेरो यति जिम्मेवारी छ जस्तो लाग्छ कि कहिलेकाहीँ मैले उता मैले केही गर्न सकिरहेको छैन अहिले यो सिचुएसनमा होइन हामीले गरेको थोर थोर सहयोगले हुन त ठुलो रूप लिएला कुनै दिन तर मलाई त्यो फिलिङ आइरह आउनै सकिया छैन कि अहिलेसम्म पनि त्यो त्यस्तो सिचुएसनमा अब म चाहिँ मलाई भोट देऊ भन्दै मेरो भित्ताभरि भोट माग्दै गर्दै गर्नै सकिरहेको छैन मैले त्यही भएर अब यो साँच्चीकै त्यति सहज छैन चुनाव भनेको तपाईँले चुनावमा उम्मेदवारी दिइसकेपछि जित्नको लागि तपाईँले लाग्नुपर्छ अहिले हेर्नु न हाम्रो नेताहरू अहिले यस्तो सिचुएसनमा पनि आफ्नो कुर्सी बचाउन कसरी लागिरहनु भएको छ त त्यही रहेछ क्या एउटा चुनाव भनेको त्यो क्वालिटी चाहिँ आउन सकेको छैन वास्तवमा अहिले म जुन किसिमले चुनावमा लाग्नु पर्थ्यो भनौँ न ए मलाई भोट देऊ भनेर त्यो मेरोतिरबाट त्यति धेरै हुन सके जस्तो मलाई लाग्दैन र म यहीँबाट चाहिँ अब यो अन्तर्वार्ता हेरिरहनु भएको साथीहरूलाई भन्छु हाम्रो टिमलाई विश्वास गर्नुहोस् होइन अब बरु तपाईँहरूको केही जिज्ञासा छ तपाईँहरूलाई हामीसँग केही प्रश्न राख्नुपर्छ भने बरु राख्नुहोस् हामी त्यसको चाहिँ चित्तबुद्ध जवाब दिने प्रयास गरौँला र तपाईँले सोधेको जस्तो निर्वाचन आवश्यक चाहिँ थिएन जस्तो लाग्छ मलाई पनि निर्वाचन आवश्यक थिएन र हामी सबैजना निर्वाचन हुन्छ मलाई जहाँसम्म लाग्छ रिमा सरितालाई पनि निर्वाचन हुन्छ भनेर हामी आएको जस्तो मलाई लाग्दैन रि आइलाग्यो कि भाइ हो कि निर्वाचन भएको पनि राम्रो यो निर्वाचन कारण हामीलाई बहिनीकोमा आउन खोजिरहेको छ तपाईँलाई मैले त्यही प्रश्न तपाईँलाई निर्वाचन भएको राम्रो कन्टिन्यू दिनु होला कृपया हो होइन एउटा सकारात्मक हिसाबले सोच्ने हो भने निर्वाचन भएको पनि राम्रो अहिले हाम्रो प्रतिद्वन्दी साथी कम्पिटिसन त्यसैले पनि हामीलाई चिनिने मौका धेरै भएको छ क्या ओहो कोलोराडोमा पनि एनआरएनए छ र अनि कस्तो चुनाव पनि हुँदै रहेछ कतिजना मान्छे छ भन्ने एउटा चासोको विषय बनेको छ के यसलाई हामी सकारात्मक पक्षबाट जाउँ हाम्रो टिम अलरेडी एकदम स्ट्रङ टिम छ हामीले हाम्रो टिमप्रति एकदम विश्वास गरेका छौँ र हाम्रो जति पनि कोलोराडो नेपाल भाषी दाजुभाइ दिदीबहिनी अनि आफन्तजनहरू हुनुहुन्छ उहाँले पनि विश्वास गर्नुहुन्छ किनकि हामी पढेर सबै भएर आएका व्यक्तिहरूको एउटा टिम बनेको छ हाम्रो कुमारजङ कार्की दाईको नेतृत्वमा र अर्को कुरा फेसबुकमा भोट माग्नु भनेको चाहिँ यो बाध्यता हो यो पटकको चाहिँ मेरो एकदम बाध्यता नै हो त्यही भएर मैले एकदम पोस्टहरू गरिरहेको छु रहर होइन हो यो म मनिषाजीप्रति एकदम सहमत छु अहिले हामीलाई भोट होइन सहयोग माग्न जरुरी छ यो विषम परिस्थितिमा पनि हामीले हाम्रो समाजका लागि केही हुन्छ कि हामीले जितेर हामीले जुन पदहरूका लागि हाम्रो आफ्नो उम्मेदवारीहरू दिएका छौँ त्यसमा बसेर फेरि भोलिको दिनमा केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामी भोट माग्न बाध्य छौँ र पनि हामी हाम्रो देशका लागि केही गर्न सक्छौँ कि भनेर हामीले सहयोगहरू पनि सङ्कलन गरिरहेका छौँ यो विषयलाई चाहिँ एकदम मध्य र नजर गरिदिनु हुन हामी सबैलाई अनुरोध गर्दछौँ होइन र टिमलाई विश्वास गरेर हुन्छ नि सक्दो भोट पनि दिनुहुन हामी सबैलाई अनुरोध गर्दछौँ हजुर अब चाहिँ हामी अन्तिममा आइपुग्यौँ है तपाईँहरू सबै तिनजनालाई नै विशेष धन्यवाद पनि र अन्तिममा जाँदा जाँदै अवश्य पनि चुनावी माहौलमा प्रवेश गरिसकेपछि भोट माग्नुहुन्छ नै त्यो भएकोले तपाईँहरूलाई म एक मिनट टाइम भोट माग्ने टाइम कोलोराडोमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँहरूको के छ होइन गुनासो या भन्नुपर्ने या सुन्नुपर्ने यो तपाईँहरूले भन्न सक्नुहुन्छ रिमा दिदी अब नचाहँदा नचाहँदै चाहिँ हजुर इलेक्सन चुनाव हुने भइसक्यो है भोट माग्ने काममा म पनि एकदमै पछाडि छु यो मलाई गरिदिनुहोस् भन्न अप्ठ्यारो लाग्छ बट स्टिल यो किनभने परिस्थिति पनि यो ठिक समय पनि होइन यो हाम्रो जो उसमा लाइक अर्को हुनुहुन्छ अर्को टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ आउनुहोस् सबैजना सँगै मिलेर काम गरौँ होइन र अब यो भोट त हुनुपर्ने थिएन तर भइहालेपछि लेट्स गो फर हेल्दी यो कम्पिटिसन हुन्छ नि त्यसमा जाउँ ल मे गुड पर्सन विन मैले भन्ने त्यही नै हो र हामी पनि सक्दो हामी ऊ गर्नेछौँ हामी आफ्नो टिमको लागि
अगाडि लानको लागि सक्दो काम गर्नेछौँ. त्यही हो, भोट दिनुहोस् हामीलाई. हामीलाई लाइक जो जसले कोलोराडोमा च्याप्टरमा यो कोलोराडोसमा बसेर चिन्नुहुन्छ र हामी एउटा इक्जाम्पल पनि हुनसक्छौँ कि लाइक हामी आफ्नो आफ्नो क्षेत्रबाट एउटा प्रतिष्ठित भइसकेर पनि चिनिसक्नु भएर पनि हामी च्याप्टरमा बसेर चाहिँ फर द पिपल भनेर सबैजना लेट्स ह्याभ अ गुड ह्यान्ड टुगेदर भनेर जसरी आएको छौँ, यो इक्जाम्पल चाहिँ अरूलाई पनि जाओस्, अरूले पनि सिक्नुहोस्, अरूले पनि हामीलाई साथ दिनुहोस् र हामीलाई भोट गर्नुहोस्, हाम्रो टिमलाई चाहिँ भोट गर्नुहोस्. हस् दिदी, अग्रिम शुभकामना तपाईँहरूलाई. अब मनिष दिदी, यो सबैभन्दा गाह्रो चिज त माग्नु चिज हो नि, होइन? माग्नु कला चाहिँ हो, आफ्नो कामको एउटा चाहिँ लेभल देखाइदिनु पर्यो. गाह्रो चिज रहेछ, होइन मनिषा दिदी? एकदमै गाह्रो छ, एकदमै गाह्रो रहेछ, गाह्रो रहेछ. मनिषा दिदीले पनि भोट माग्नु पर्ने भयो, के भन्नुहुन्छ कोलोराडोमा? साह्रै गाह्रो भयो भोट माग्नु चाहिँ. तर अनेस्टली भन्छु म फेरि, मैले सबैभन्दा थोरै मान्छे चिन्ने म होला यहाँ, सबैभन्दा थोरै. म एक त म त्यति सम्झिराख्न पनि सक्दिनँ, छिटो पनि मेरो त्यो बिर्सिने बानी छ, अनि एकदमै थोरै मानिसहरूलाई म चिन्छु. तर मैले जुन स्ट्रगल गरेँ, अनेस्टली भन्छु, सबैजनाको यहाँ परिवार हुँदैन. अमेरिका एकैचोटि आउँदाखेरि सबैजनाको परिवार हुँदैन, सबैजनाको एकदमै मद्दत गर्ने साथीभाइ हुँदैन. एकैचोटि नेपालबाट अमेरिका आउँदाखेरि वास्तवमै सजिलो छैन, सजिलो छैन. हामीले हरेक स्टेपमा एउटा सङ्घर्ष गर्नुपर्छ, हरेक लेभलमा गएर चाहिँ नि त्यो सबैको भोगाइ एउटै हो जस्तो मलाई लाग्छ. अब कोही कोही दुई चारजना लक्की हुनुहुन्छ होला जसलाई उहाँ एकदमै सपोर्ट गर्ने कोही फ्यामिली अथवा साथीभाइको सर्कल भयो भने कोही हुनुहोला. तर यो सजिलो छैन. यहाँ आइसकेपछि जुन हामीले हरेक स्टेपमा घरबाट बाहिर निस्किँदाखेरि, घरमा बस्दाखेरि जुन सङ्घर्ष गर्नुपर्छ, त्यसमा साँच्चिकै म मेरो टिमबाट टिममा रहेर तपाईँहरूलाई सहयोग गर्न चाहन्छु. र यदि तपाईँ विश्वास गर्नुहुन्छ मलाई र चाहनुहुन्छ म यो टिममा बसेर तपाईँहरूको चाहिँ नि सहयोग गरौँ भने, मलाई अब टिममा बस्ने मौका दिनुहोस्, मलाई भोट गर्नुहोस्. अब त्यही हो, भोट माग्नै पर्छ भने त्यति भन्छु. अब होइन, जित्नै पर्छ हार्नै पर्छ भन्ने चुनावमा आइसकेपछि त त्यो हुन्छ. जिते पनि हारे पनि हाम्रो सेवा भावनामा, हामीले गर्ने कन्ट्रिब्युसनमा चाहिँ खासै त्यस्तो केही फरक त पर्दैन. तर अफकोर्स म यहाँ रहन चाहन्छु, अफकोर्स म यो टिममा बसेर केही गर्न चाहन्छु. र एकदमै ठुलो ठुलो एम्बिसन पनि होइन, घोषणा पत्र गर्दाखेरि पनि तपाईँले आफूले कहाँ टेकेको छ भन्ने कुरा बिर्सिनु हुँदैन कि. मैले कुनै मेरो राइट कति छ, मैले के गर्न सक्छु, होइन? म एकदमै ठुलो आकाशको तारा ल्याएर झार्न सक्छु भनेर मैले घोषणा पत्रमा राखेर भोलि मैले त्यो गर्न सकिनँ भने इट डजन्ट मेक एनी सेन्स. त्यही भएर म एकदमै ठुलो काम गर्छु, ए म चाहिँ यहाँ ल्याएर के न गर्छु, तपाईँहरूलाई चाहिँ यत्रो यस्तो चाहिँ सहयोग गर्छु भनेर त्यो ठुला ठुला कुरा चाहिँ म गर्न सक्दिनँ. तर अफकोर्स हामी केही गर्छौँ र त्यो गर्ने हाम्रो प्रतिबद्धता छ. र एकचोटि ट्रस्ट गर्नुहोस्, होइन, ट्रस्ट गर्नुहोस्. अफकोर्स हामी देखाउँछौँ, फेरि हामीले गर्न सकेनौँ भने अर्कोचोटि फालिहाल्नु होला नि, होइन? त्यो त तपाईँहरूको हातमा छ र जस्ट ट्रस्ट गर्नुहोस्, भोट दिनुहोस्, त्यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच. धन्यवाद दिदी, अग्रिम शुभकामना. अब म सरिता बहिनीतिर आउँदैछु. अब समाजसेवासँग जोडिरहनु भएकोले तपाईँलाई धेरै मान्छेले चिन्नु स्वाभाविक पनि हो. अवश्य जितिन्छ भन्ने तपाईँमा तपाईँको बोलीले पनि के प्रष्ट देखाउँछ भने जितिन्छ भन्ने एक प्रकारको आत्मप्रभुत देखिन्छ. नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई कसरी के भन्नुहुन्छ तपाईँको आफ्नो तर्फबाट चाहिँ? म मेरो तर्फबाट के भन्न चाहन्छु भने, सायद मैले गरेको कामहरूले चाहिँ तपाईँहरूले मलाई चिन्नुहुन्छ, तर मैले तपाईँहरूले चिन्ने अवसर पाएको छैन, होइन? त्यो अवसर दिनुहोस्. अनि हाम्रालाई भन्दा पनि राम्रा जस्तै काम गर्छन् तिनीहरूलाई चाहिँ भोट दिएर एउटा नयाँ प्रविधिको सुरुवात गरौँ. किनकि हामी नेपालीमा के छ भने, आफ्नो भनेपछि हिँड्नै नसक्ने व्यक्तिलाई पनि लगेर कुर्सीमा राख्ने एउटा प्रचलन छ. त्यो प्रचलनलाई चाहिँ अन्त्य, होइन? त्यो चाहन्छु. र जित र हार भन्ने कुरा आफ्नो ठाउँमा छ, तर मैले गरिरहेको कार्य, मैले गर्नुपर्ने कर्तव्य एनआरएनएको छाताभित्रै एनआरएनएको टिमभित्रै बसेर गर्नै पर्छ भन्ने पनि छैन. जितेर त्यो स्थानमा पुगिएछ भने हामी सबैका लागि राम्रो हुनेछ, होइन? र जितिएन भने पनि त्यो हारलाई पनि सहर्ष स्वीकार गरेर एनआरएनए सँगै बसेर आफ्नो जुन गरिरहेको कामहरू छ त्यसलाई मैले गर्ने आफ्नो प्रतिबद्धता गरेको छु. यदि तपाईँ म त्यो पदका लागि
यो मान्छे सही उम्मेदवारी हो है भन्ने महसुस हुन्छ र म त्यो तपाईको भोटको लागि योग्य छु भने चाहिँ आफ्नो भोट सदुपयोग गर्नुस् भनेर सबैलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद हजुर विशेष गरेर तपाईहरु तीनै जना चेलीहरुलाई मेरो तर्फबाट अक्रिम शुभकामना बधाई हैन अब चुनावी माहौल भित्र प्रवेश गरिसकेका छौ त्यो भएकोले तपाईहरुले आफ्नो क्षेत्रबाट गरिरहनु भएको होला अवश्य पनि धेरै दर्शकहरुले हामीले हेरिरहनु भएको छ उहाँहरुले पनि तपाईहरुले सपोर्ट गर्नुहुनेछ र तपाईहरु जुन जुन विधामा एक प्रकारको आफ्नो परिचय बनाइसक्नु भएको छ त्यो विधालाई चाहिँ म विशेष गरी के आग्रह गर्छु भने यदि तपाईहरु जितेर त्यो ठाउँमा च्याप्टरमा पुगिसकेपछि आफ्नो विधालाई अझ सशक्त बनाइदिनु होला अरु अरु त छँदैछ हैन संस्था संगठन चल्ने विधान अनुसार विधान अनुसार चल्नु पर्छ रहन्छ तर कुनै बेला निष्क्रिय रहन्छ होला तर जुन जुन विधामा तपाईहरु हुनुहुन्छ त्यसलाई चाहिँ अझ सशक्त बनाउनुस् त्यसले थप इटा थपिनेछ तीनजना तपाईहरुलाई अग्रिम बधाई शुभकामना आज यो महत्त्वपूर्ण समय छुटाइदिनु भयो त्यसको लागि तीनै जना चेलीहरुलाई धन्यवाद आजको बसाइबाट छुटिन्छौ हजुर धेरै धेरै धन्यवाद यहाँको समय यहाँको स्थानको लागि धन्यवाद थ्याङ्क यू भाइ नमस्कार हाम्रो आवाज परिवारलाई हामीलाई यो टाइम दिए समय दिएर सबै माझ पुर्याइदिनु भयो हाम्रो आवाज जुन माध्यम बनिदिनु भयो गौतम सागर राई दाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु